कमरेड प्रचण्डमाथि मानहानि गर्ने पत्रकार रवि लामिछानेको अभिव्यक्तिपछि सामाजिक सञ्जाल र अनलाइन पत्रिका लगायत मिडियाहरूमा क्रिया प्रतिक्रियाको वर्षा चलिरहेको छ। रवि लामिछानेको आरोपलाई ठिक हो भन्ने र गलत हो भन्ने ध्वंसात्मक भयो र रचनात्मक थियो भन्ने धारणाको वर्षा भएको छ। रवि लामिछानेलाई देवता र प्रचण्डलाई राक्षसका रूपमा चित्रण गर्दै विरोध र समर्थनमा आइरहेका तर्क वितर्कबाट म पनि नछुने र नबोली र नलेखी बस्न नसक्ने कुरै भएन। नेपाली कम्युनिस्ट आन्दोलनमा कमरेड प्रचण्डले विचार निर्माणको दशक, जनयुद्धको एक दशक, शान्ति र संविधान निर्माणको दशक र कम्युनिस्ट एकताको कुशलतापूर्वक नेतृत्व गर्दै समृद्ध र समाजवादको यात्रामा नेतृत्व लिने ठाउँमा हुनुहुन्छ। अध्यक्ष प्रचण्डको असाधारण शक्तिका कारण नै आज यो अवस्थामा आइपुगेको छ देश। प्रचण्डको असाधारण नेतृत्व क्षमताको राष्ट्र र जनताको हितमा काम गरिरहेको छ। कमरेड प्रचण्ड चार दशक लामो विचार र वर्ग सङ्घर्षको प्रयोगको व्यवहारबाट खारिएको समष्टि ज्ञान हो। सीमा समस्या थोरै होलान्। कम्युनिस्टहरू रचनात्मक आलोचनाबाट जति खुसी हुन्छन् शत्रुतापूर्वक आलोचना त्यति नै दुखी हुन्छन् र त्यसको प्रतिवाद गर्छन्। आलोचना मित्रवत गर्नुपर्छ, तथ्यपूर्वक सत्यमा आधारित हुनुपर्छ। निरपेक्ष देवत्व गर्नेहरू पनि यसमा सामिल छन्। निरपेक्ष हुनु पनि आवश्यक देखिन्छ। राक्षसीकरण गर्ने एकाङ्की दृष्टिकोणको पूर्णत गलत छ। कमरेड प्रचण्ड कमजोरी गर्न र कमजोरी सुधार्ने दुवैमा नडराउने वस्तु सापेक्ष इमान्दार नेता हुन्। यो तथ्य चार दशकको व्यवहारले साबित गरेको छ। प्रचण्डमा छिपाउने लुकाउने कुरा केही पनि छैन। उहाँको जीवन किताबको पाना जस्तै छर्लङ्ग छ। यति भनेपछि तपाईँले मलाई प्रचण्डको अन्धभक्त पक्कै भन्नुहुन्छ, तर म प्रचण्डको रचनात्मक आलोचनाको पक्षमा छु। प्रचण्डबाट विचारबाहेक भौतिक सुविधा, लाभ, सेवा केही पनि लिएको छैन। पार्टी सङ्गठनको विषयबाहेक उहाँको घर डेरामा व्यक्तिगत विषय लिएर गएको पनि छैन। मलाई प्रचण्ड सर्वाधिक मनपर्ने नेता हो। मेरो बुझाइमा प्रचण्डले आफूबाट भएका कमी कमजोरी नम्रतामा लुकाउन जान्नुहुन्न। जनतासँग मनका कुरा खोल्ने र भावना पोख्ने उहाँको बानी छ। उहाँको यो बानी कसैलाई इमान्दारिता लाग्छ, कसैलाई बेइमान र कमजोर लाग्छ, कसैलाई सत्य लाग्छ त कसैलाई झुट लाग्छ। अंश हेरेर प्रचण्डबारे समग्रमा धारणा बनाउनु राम्रो कुरा होइन। समग्रबाट सिङ्गो प्रचण्ड विशेषता सङ्ग्लो रूपमा बुझ्न सकिन्छ। प्रचण्डमा गुण र दोष दुवै छ। उहाँमा अन्तर्निहित गुणले दोषलाई जित्दै आएको छ। जनता र देशको पक्षमा उहाँलाई यी सबै भन्ने लागेपछि हालफन्न डराउने नेता होइन। अंश हेरेर प्रचण्डबारे समग्रमा धारणा बनाउनु राम्रो कुरा होइन। समग्रबाट सिङ्गो प्रचण्ड विशेषता सग्लो रूपमा बुझ्न सकिन्छ। प्रचण्डमा गुण र दोष दुवै छ। उहाँमा अन्तर्निहित गुणले दोषलाई जित्दै गएको छ। जनता र देशको पक्षमा उहाँलाई यो सही छ भन्ने लागेपछि हामफाल्न डराउने नेता होइन उहाँ। कमरेड प्रचण्ड जोखिम र चुनौतीसँग लड्ने नेता हुनुहुन्छ, भाग्ने नेता होइन। राष्ट्रिय राजनीतिक परिदृश्यमा नेकपाको नेतृत्वमा रहेको वर्तमान सरकारलाई असक्षम, असफल, अपरिपक्व देखाएर स्थिरतालाई उल्टाएर अस्थिरताको पञ्चगामी कोर्समा मुलुकलाई लानका लागि एउटा डिजाइन बनेको देखिन्छ। पुरातनवादी सोचमा आधारित यो अतिवादी वा त्यो अतिवादले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धि उल्टाउने दुष्प्रयास स्वरूप शान्ति प्रक्रिया त दर्जनौँ पटक कमरेड प्रचण्डलाई कमजोर पार्न उनको राक्षसीकरणको घटिया कार्य हामीले झेल्दै आएका छौँ। यही श्रृङ्खलाको पछिल्लो कडीका रूपमा प्रचण्डको राक्षसीकरणको खेल चलाएर जनतामा प्रचण्डप्रति आम घृणा पैदा गर्ने प्रपञ्च मन्थन भइरहेको छ। अहिले रवि लामिछानेले त्यसैको एउटा रूप हो। विभिन्न स्वार्थ र शक्तिहरूको निशानामा हिजो प्रचण्ड जति हुनुहुन्थ्यो आज पनि त्यही अनुपातमा तारो बन्नुभएको छ। यस अर्थमा प्रचण्ड मूल लक्ष्यमा दृढ र सही हुनुहुन्छ। इतिहासको अनुभवहरूबाट हेर्दा स्थापित कम्युनिस्ट नेता सिद्धाउन अन्तर्राष्ट्रिय र हाम्रै इतिहासमा के कस्ता परिघटनाहरू मन्छन् भए भन्नका लागि तलका केही उदाहरणहरू काफी छन्। क्युबामा फिडेन क्यास्ट्रोलाई सिआइएले 600 पटकभन्दा बढी पटक मार्ने योजना बनायो। हाम्रै इतिहासमा भीमसेन थापा, मदन भण्डारी र राजा वीरेन्द्रको हत्या किन र कसरी भयो हामी जानकार नै छौँ। चिनमा माओलाई प्लेनमा मार्ने योजना आफ्नै सहयोद्धा लिन पियावेले बनाए तर असफल भयो। रुसमा लेनिनमाथि गोली प्रहार भयो। स्टालिनलाई आफ्नै पार्टीको नेताबाट मार्ने षड्यन्त्र भयो तर असफल भयो। भारतमा सशस्त्र सङ्घर्षमा रहेका एउटै विचार बोकेका तर फरक फरक गुटमा रहेका कम्युनिस्ट पार्टीले एकले अर्कोलाई पार्टीको नेता कार्यकर्ताको हत्या गरेका थिए। कुन्टा विद्रोह सुनेकै छौँ।
फुटाऊ र राजा गर राज गरेको तरिकाद्वारा एउटा कम्युनिस्ट विरुद्ध अर्को कम्युनिस्टलाई भिडाएर एउटै तिरबाट दुईवटा शिखर खत्तम पार्ने रणनीति कम्युनिस्ट विरोधीहरूको नयाँ कुरा होइन। विश्वमा असफल भइसकेको कम्युनिस्ट नेपालमा जुटेर ठुलो कम्युनिस्ट पार्टी बनेको प्रतिक्रियावादीलाई राम्रै लागेको छैन। शान्ति प्रक्रियादेखि संविधान निर्माण र पार्टीगतसम्म आउँदा राष्ट्रिय राजनीतिमा प्रचण्डको नेतृत्वका कौशलता जुन उचाइमा झल्किएको छ त्यसलाई कसरी डिमोरलाइज गर्न सकिन्छ भन्ने खेल भइरहेको छ। प्रचण्डलाई निरपेक्ष देवकत्वकरण सिध्याउन सकिन्छ कि निरपेक्ष राक्षसीकरण गरेर, यो नयाँ अभ्यास होइन। प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान कम्युनिस्ट सरकारले दीर्घकालीन महत्त्वका रचनात्मक काम गरेको छ। संविधानले व्यवस्था गरेको मौलिक हक र अधिकार कार्यान्वयनका लागि नयाँ संरचनाहरू र कानुनहरू निर्माण गरेको छ। सुखी नेपालीको लक्ष्य हासिल गर्न जनजीविका धेरै काम गर्न बाँकी छ। जनताको आर्थिक जीवनमा सुधार ल्याएका सुखी नेपालीको सपना पुरा गर्नु छ। भ्रष्टाचार विकृति विसङ्गतिलाई कानुनको कटघारामा खडा गरी सजग गर्नु छ। संविधानमा भएका मौलिक हक अधिकारलाई कार्यान्वयन गर्न चाहने कानुनहरू निर्माण भएका छन्। समृद्धिको काम त सुरु भएको छ, सुखी नेपालीको परिणाम आइसकेको छैन। जनतालाई खुसी बनाउनु, पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार निर्माणमा जनमुखी योजना लागू गर्नु स्थिति बनेको छ। मुलुकको सम्पूर्ण तागतको एकाकार गरी विकासलाई तीव्रता दिने परिस्थिति तयार भइरहेको बेला कम्युनिस्ट विरोधीले कम्युनिस्ट सरकार स्थिर रहेर विकासमा फड्को मार्दै जान सक्छ भन्ने बुझेका छन्। कम्युनिस्ट एकता र सरकारको नेतृत्व कम्युनिस्टले लिएको एकथरी तत्त्वलाई मन परेको छैन। एकता नहोस्, पार्टी फुटोस्, कमजोर बनोस् र जनता भड्काउन सकियोस् भन्ने जोखाना रहेका छन्। अस्थिरताको दलदलमा मुलुकलाई धकेल्ने सकियोस् भन्ने चाहनाले काम गरिरहेको देखिन्छ। हाल पूर्व राजा ज्ञानेन्द्र शाह र विप्लव समूहको निशाना कमरेड प्रचण्डमाथि केन्द्रित हुनु खोजेको देखिन्छ। उपरोक्त परिघटना हेर्दा कतै शान्ति भाँडेर रक्तपाततिर मुलुकलाई धकेल्ने गम्भीर षड्यन्त्र त छैन भन्ने प्रश्न जन्मिएको छ। जनताका आशा र अपेक्षा कम्युनिस्टले मात्र पुरा गर्न सक्ने कुरा हो। कम्युनिस्टहरू एकताबद्ध भएर मात्र त्यो गर्न सक्छन्। परिस्थितिको गम्भीरतालाई बोध गर्दै विप्लवलाई कमरेड प्रचण्डले 2052 पुरानो तरिकाले कतै पुगिन्न नक्कल गरेर सफल नेता भइँदैन, परिपक्व हुनुहोस्, नयाँ कुरा ल्याउनुहोस् भन्नुभएको हो। विप्लव कमरेडले श्रम प्रविधि र चेतनाको फ्युजन वैज्ञानिक समाजवादी क्रान्ति हो भन्नुभएको छ। त्यसका लागि अहिलेको संविधानभन्दा बाहिर जानुपर्ने आवश्यकता छैन। शान्तिपूर्ण छलफल बहसको तरिकाबाट नेपालको संविधानमा टेकिरहेका एकताबद्ध हुँदै राष्ट्रिय पुँजीको विकास गर्दै वैज्ञानिक समाजवादको आदर ल्याउन सजिलै सकिन्छ। सीमा समस्या आफ्ना पार्टीका होलान्, ठाउँमा होलान्, तर मूलधारमा बसेर छलफल गर्न नसकिने कुरा छैन। कम्युनिस्ट सरकारको नेतृत्व असफल पार्न कोसिस भइरहेको छ। अन्तर्राष्ट्रिय शक्तिको त्रिकोणात्मक रणनीतिक स्वार्थले हामी कहाँ केही न केही काम गरिरहेकै हुन्छ। शक्ति केन्द्रको प्रभावमा केही मिडिया योजनाबद्ध रूपमा नै तथ्य बङ्गाएर यताउति तन्काएर विषयलाई सकभर विवादित बनाउन लागेका छन्। नेपालको हितमा अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डले छिमेकी राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा सन्तुलन बनाउन मेहनत गरिरहनु भएको छ, तर मिडियाले सरकार र पार्टी नेतृत्वका राम्रा पहलहरू ओझेलमा परुन् भन्नका लागि तथ्यगत आधार बिना नै अमुक नेता अमेरिका परस्त, अमुक नेता भारत परस्त, चीन परस्त भनेर मिथ्या प्रचार गर्ने गरेका छन्। हामीभित्र आन्तरिक समस्या पनि छन्, तर ती समस्या नै समाधान नै गर्न नसकिने प्रकृति छैनन्। घटनाहरू गहिरिएर अध्ययन गर्ने, हेर्ने, बुझ्ने र आफ्नै विवेकलाई नढाटिकन भन्ने हो भने राम्रो र नराम्रो दुवै जे हो त्यही देख्न, बुझ्न र सुधार्न सकिन्छ। बिना आधार, बिना तथ्य, जाँचबुझ बिनाको सतहर हल्लामा तरङ्गित भइहाल्न पनि हुँदैन। राम्रो कति प्रतिशत हो, नराम्रो कति प्रतिशत हो, हिसाब गर्नुपर्छ। संविधान अनुसारका नयाँ कानुन बनेका छन्। अन्य न्याय, विकास, समृद्धिको यात्रामा एक ढिक्का भएर लाग्दा छिटै ठुला परिणाम निकाल्न सकिन्छ। हामीले हाम्रो नेतृत्वलाई रचनात्मक सुझाव, सल्लाह र काममा सहयोग गर्न आवश्यक छ। पार्टी एकतालाई तलैसम्म पूर्णता दिने अहिलेको मूल काम हो। देशभर पार्टी कमिटीका मिटिङ र भेलामा छलफल चलाउँदै जनतामा परिएका भ्रम र आशंकाहरू निवारण गर्दै जानुपर्छ। गुटगत आग्रह पूर्वाग्रह त्याग्रेर जनसेवाको काममा लाग्नुपर्छ। भरोसा योग्य स्थायी र दिगो विकासमा जोड दिनुपर्छ। साङ्गो पाङ्गो नहेरिकन हतारमा अतारिहाल्ने र धेरै माथिहाल्ने गर्नु हुँदैन। आफ्नो ठाउँमा सजग, सचेत र प्रष्ट हुनुपर्छ। हाम्रा सामु चुनौती र सम्भावना
सँगसँगै छन्। हामी आफ्नो ठाउँमा इमान्दार भएर लाग्दा सबै ठिक हुँदै जान्छ। डाक्टर सिके रावत पृथकतावादी अतिवाद त्यागेर राजनीतिको मूलधारमा आएका छन्। उनका गतिविधि हेर्दै बुझ्दै र जाने विषय हो। उनका गतिविधि अनुसार सरकार र पार्टीले धारणा बनाउँदै जान्छ। विप्लवलाई वार्तामा ल्याउनुपर्छ। प्रतिबन्ध अन्तिम समाधान होइन, हिंसा मुलुकले थेक्दैन र आवश्यकता पनि होइन। मूलधारमा सामाजिक न्याय, सुशासन, विकास, समृद्धि हुँदै समाजवादको यात्रा, जो एकीकृत जनक्रान्तिको भावना यसैभित्र अन्तर्निहित हुन सक्छन्। शान्तिपूर्ण ढङ्गले एकताबद्ध भएर सँगसँगै हिँडेर पुरा गर्न सकिन्छ। पहिलो हाम्रो छोटोभन्दा छोटो जनतामा छिटो जनतामा जानुपर्छ। पार्टी र जनता बिचको अन्तर सम्बन्ध प्रगाढ बनाउन आधारभूत जनताका आलोचना सुन्नुपर्छ। तलैदेखि जनप्रतिनिधि, पार्टी नेता, कार्यकर्ताहरूले जनताले चोखो मनले गरेको आलोचना सुन्नुपर्छ। उसले जानेको भाषामा नेताहरू सच्चिनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने जनमतलाई शिष्टतापूर्वक लिई पार्टीको माथिदेखि तल र तलदेखि माथिका नेताहरूले आफ्ना खराबी के छन् हेर्नुपर्छ। धुलो लागेको भए टकटकाउनुपर्छ। नेताका गल्तीले कार्यकर्ता र कार्यकर्ताका गल्तीले नेता लज्जित हुनुपर्ने स्थिति बन्नु हुँदैन। दोस्रो, नेपालको राजनीति अन्तर्राष्ट्रिय चाहनामा पनि प्रभावित हुन्छ। सङ्घ र प्रदेशको मात्र होइन, टोल ओडा र गाउँको विकास गर्ने प्रश्नलाई हेर्दा त्यहाँ अमेरिका, भारत र चाइनाको स्वार्थ पनि आइरहेको हुन्छ भन्ने कुरा भुल्नु हुँदैन। हामी साझेदारी अर्थतन्त्रको अभ्यासमा छौँ। ऊर्जा र पर्यटनको क्षेत्रमा देखिएका पछिल्ला गतिविधिहरूले समृद्ध नेपाल बन्न अब गाह्रो छैन। समृद्ध नेपाल सँगसँगै सुखी नेपाली बनाउने हामीले जोड दिनुपर्छ। प्राविधिक व्यावसायिक शिक्षा, आधुनिक कृषि उद्योग, मल खाद्यान्न, सिँचाइ, बिउ बिजन, औजारमा सहजता र भरपर्दो कृषि बजार, दिगो स्थायी र पक्की पूर्वाधार, विकास, भ्रष्टाचारको रोकथाम जस्ता जनमुखी वैज्ञानिक योजना अनुगमन र परिणाममुखी काम हुन सके मात्र सुखी नेपालीको नाराले सार्थक रूप लिन सक्छ। चुनावलाई केन्द्र बनाएर भोट बैङ्क र अर्को चुनावको लागि खर्चको जोहोमा लोभिएर विकासका नाममा हुने अराजकता र अपचलनलाई छुट दिनु हुँदैन। त्यसमाथि पुरै रोक लगाउनुपर्छ। तेस्रो, राजनीतिक रूपमा कमरेड प्रचण्ड र कमरेड ओलीलाई सिद्धाउन घेराबन्दी सुरु भएको छ। अहिले सतहमा देखिएका परिदृश्य हेर्दा राजतन्त्र फर्काउने दक्षिणपन्थीहरूको एउटा अति र सशस्त्र गतिविधिहरूको वामपन्थी दुस्साहवादी अर्को जति छन्। यी दुवै शक्ति वर्तमान राजनीतिक उपलब्धिलाई असफल साबित गराएर उल्टाउने प्रपञ्चमा छन्। पहिला प्रचण्डको पूर्ण सखाप र दोस्रोमा विप्लवमाथि पुरै नरसंहार वा आत्मसमर्पणसम्मको प्रयास नहोला भन्न सकिँदैन। यस प्रकारको दुस्साहसपूर्ण षड्यन्त्रलाई निस्तेज पार्न छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो काम गरेर जनतालाई साथमा लिएर प्रतिवाद गर्नुको विकल्प छैन। चौथो, मिडियाहरू अझ सामाजिक सञ्जाल र विद्युतीय मिडियामध्ये कतिपयलाई योजनाबद्ध प्रलोभनमा पारेर कतिपय भ्रमवश भरपूर दुरुपयोग भइरहेको छ। निशानाको प्रमुख केन्द्र बाहिर कमरेड केपी शर्मा ओली र भित्र कमरेड प्रचण्ड बनाएको देखिन्छ। स्वतन्त्र र देशभक्त मिडियाहरूले यो कुरा बुझेको हुनुपर्छ। उनीहरूको प्रस्तुति सही पनि छ, आलोचना रचनात्मक देखिन्छ, तर कतिपय मिडियाहरू भने हातै धोएर पार्टी र सरकारका विरुद्ध लागेको देखिन्छ। अन्त्यमा, भिजनयुक्त, सक्षम र स्थापित जनता र देशप्रति इमान्दार लिडरसिप समाप्त पार्न इतिहासमा दुईवटा विधि प्रयोग भएको पाइन्छ। एक, हजारौँ काल्पनिक कृतिमा घटनाहरू पैदा गरेर जनतामा पुरै बदनाम गरेर समाप्त पार्ने, र दुई, त्यति गर्दा पनि उसले भ्रम चिर्दै जनतामा जाने, देश र जनताका पक्षमा सकारात्मक काम गरिराख्ने कौशल देखिए विभिन्न षड्यन्त्रको जाल रची भौतिक रूपमै समाप्त पार्ने, यसको अपवाद नेपाल पनि छैन र हुन पनि सक्दैन। कमरेड प्रचण्डका सीमा समस्याको तुलनामा त्याग, समर्पण, निष्ठा र गतिको श्रृङ्खला धेरै माथि छ। कमरेड प्रचण्ड चार दशक लामो विचारात्मक सङ्घर्ष र वर्ग सङ्घर्ष, शान्ति संविधानका अनुभवहरूको दर्जनौँ श्रृङ्खलाबाट खारिएको वैचारिक नेता हो। ठोकेर भन्न सकिन्छ, प्रचण्ड नरहँदाको भोलिपल्ट नेपाल धर्मनिरपेक्षता, संहिता, गणतन्त्र समावेशी, समानुपातिक र एसियाकै उत्कृष्ट संविधानको अवशेष पनि नरहने गरी त्रिदेशीय अन्तर्विरोधको टकरावमा परेर खण्डरह भइसकेको हुनेछ। विचार गरौँ, प्रचण्ड सिद्धिए हामी कोही पनि सुरक्षित हुने छैनौँ। यो लेख श्रीकृष्ण अधिकारीले लेखेका हुन्।